दर्शकवृन्दहरु नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई यस भिडियोमा गौतम बुद्ध क्रिकेट रङ्गशालाको जुन झाडीदेखि ढलानसम्मको अहिले यात्रा के कसरी भयो, के कामहरू त्यो बिचमा भयो, त्यसको सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिँदैछौँ। देखिएको जुन झार पलाइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ, यो भनेको रङ्गशालामा धर्म सुन्तली फाउन्डेसनले लागि आर्थिक अभाव भएको भन्दै यो छोडिसकेपछिको यस्तो अवस्थामा पुगेको थियो गौतम बुद्ध क्रिकेट रङ्गशाला। र यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिका कि मेयर र उपमेयर जुन सर्वेको लागि आउनुभएको थियो, हिमालयन कालिन्चोक बिबिआरजेबीका प्रतिनिधि र भरतपुर महानगरपालिकाको तर्फबाट यो जोइन्ट सर्वेको लागि यो देख्न सक्नुहुन्छ तपाईँले। सर्वेको लागि यो रङ्गशाला अनुगमनको क्रममा यो आइएको यो भिडियो रहेको छ, यो दृश्य रहेको छ। यहाँनिर अब रङ्गशालालाई कसरी अगाडि बढाउने, यसको काम कसरी अगाडि बढाउने भन्ने कुराका लागि जोइन्ट सर्वे भएको थियो। त्यसपछि जोइन्ट सर्वे भइसकेपछि चाहिँ यो रङ्गशालालाई अब रङ्गशालाको कामलाई द्रुत गतिमा अगाडि बढाउनका लागि हिमालयन कालिन्चोक बिबिआरजेबीले यो सोलिङको कामहरू धमाधम गर्न सुरु गरेको थियो। यो ढुङ्गाहरू बिछ्याउने र त्यहाँ साफसफाइ गर्ने, घाँसहरू काट्ने र यो सम्पूर्ण कामहरू गर्दाको दृश्य हो यो। यो सोलिङको लागि ढुङ्गाहरू यसरी राखिएको थियो यो हिमालयन कालिन्चोक बिबिआरजेबीले आफ्नो कामको लागि सुरुवात गरिसकेको अवस्थामा यो झार काट्नेदेखि लिएर ढुङ्गाको सोलिङ गर्ने कामहरूको लागि यहाँ ढुङ्गाहरू थुपारिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर अब सर्वे पनि भइरहेको छ जसरी यहाँ देख्न सक्नुहुन्छ, र यहाँनिर अब यो सोलिङको लागि मिलाउने काम जम्मै यो जेसिबीले पनि गरेको तपाईँले यहाँनिर पिपिसी सोलिङको लागि देख्न सक्नुहुन्छ। दृश्यमा सम्पूर्ण दृश्यहरू हामीले तपाईँहरूलाई देखिरहेका छौँ। सुरुवातदेखि अहिलेसम्म के काम भए त भन्ने कुराहरू तपाईँहरूलाई रिभिजनको लागि हामीले यस भिडियोमा देखाइरहेका छौँ। र यस्तो अवस्थामा थियो र यस्तो अवस्थाबाट बिस्तारै यसको कामहरू अगाडि बढ्दै गयो। ढुङ्गा सोलिङ गर्ने, त्यसपछि त्यहाँ ढलान गर्ने कामहरू अहिले भइरहेको छ र यो दृश्यहरू तपाईँहरूलाई हामीले यसरी देखाइरहेका छौँ। र हिमालयन कालिन्चोक बिबिआरजेबीले यहाँ कामदारहरू पनि धेरैलाई खटाएको थियो, धेरै कामदारहरूबाट कामहरू गराइरहेको छ र द्रुत गतिमा कामहरू पनि भइरहेको छ। पिपिसी सोलिङको लागि होइन, यहाँनिर अब ढुङ्गाहरू बिछ्याउने कामहरूको दृश्य तपाईँले यहाँनिर देखिरहनु भएको छ। यहाँ थुप्रै कामदारहरू यति बेला सक्रिय रूपमा कामहरू गरिरहेको दृश्य पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हामीले यस भिडियोमा सम्पूर्ण दृश्यहरू तपाईँहरूले देखाइरहेका छौँ। झाडीदेखि लिएर अब ढलानसम्मको यात्रासम्म आइपुग्दाखेरि के कामहरू भइरहेको थियो भन्ने कुरा, र यहाँनिर पुरानो माटोलाई जुन निकालेर होइन अब नयाँ माटो बिछ्याउने र त्यहाँनिर नयाँ घाँसहरू रोप्ने कार्य पनि अगाडि बढिसकेको थियो र त्यो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जुन ग्राउन्डमा रहेको पुरानो माटोहरू जम्मै निकालेर त्यसलाई फेरि लगाइएको थियो र यसरी तपाईँहरू यो दृश्यमा पनि देख्न सक्नुहुन्छ कसरी यहाँनिर माटोहरूलाई समाएर यहाँनिर यसरी कामहरू भएको थियो। पुरानो माटोलाई निकालेर नयाँ माटोको लाई बिछ्याएर त्यहाँनिर घाँसहरू रोप्ने कार्य पनि भएको थियो र ढुङ्गाको सोलिङको कार्य पनि यसरी सम्पन्न भएको थियो। त्यसै गरी मेयर रेणु दाहाल पनि यस बिचमा अवलोकनका लागि कार्य कसरी भइरहेको छ, कामहरू कसरी भइरहेको छ भनेर प्रत्यक्ष रूपमा आफै नै सहभागी भएर यसरी अवलोकन गर्नका लागि मेयर पनि यो रङ्गशालाको अवलोकनका लागि आइपुग्नु भएको थियो। र यहाँनिर के कामहरू भइरहेको छ, कामहरू कहाँ कहाँसम्म पुगेको छ र त्यहाँ आफूले निरीक्षण गरेर त्यहाँको कामको अवस्थाबारे पनि जानकारी मेयर लिनुभएको थियो र कामहरू धमाधम रूपमा अहिले चाहिँ चलिरहेको छ र यसरी सोलिङ लगाउने काम, ढुङ्गाको सोलिङ गर्ने र यहाँ ढलानको लागि रेडी बनाउने कामहरू यसरी यहाँनिर भइरहेको थियो र मेयरले पनि यसको प्रत्यक्ष रूपमा अवलोकन पनि गर्नुभएको दृश्य यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र सम्पूर्ण कार्यहरू भइसकेपछि अब सोलिङको कार्य, त्यसपछि त्यहाँ भइसकेपछि भ्यूहरू यस्तो देखिएको छ, निकै नै राम्रो देखिएको छ, भ्यूहरू राम्रो हेर्दा पनि आकर्षक देखिएको अवस्थामा पुगेको थियो। र अब यहाँनिर ढलान गर्ने कार्यको लागि अब रेडी गर्ने कामहरू भइरहेको छ, यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि माटोहरू पुरानो माटोहरूलाई निकालेर राखिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि सोलिङको कार्यहरू पनि भइरहेको पनि तपाईँले दृश्यमा देखिरहनु भएको छ। यसरी कामहरू रङ्गशालामा चलिरहेको दृश्यहरू तपाईँले
देख्न सक्नुहुन्छ। कामदारहरू पनि धेरै खटाएको छ र ती खटाइअनुसार नै कामहरू छिटो छिटो रूपमा यहाँनिर चलिरहेको छ। र यहाँनिर अब यो दृश्यमा तपाईँले पिभिसी स्लोपको ढलानको कार्यहरू भइरहेको पनि तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यसरी सोलिङ भइसकेपछि अब त्यहाँ ढलान गर्ने कामहरू पनि यसरी चलेको थियो र यसरी ढलान गर्ने कार्य पनि रङ्गशालामा लगातार रूपमा भइरहेको छ। यहाँ धेरै कामदारहरू पनि खटिएका छन् र त्यहाँ सोलिङ गरिसकेपछि ढलानको काम यसरी चलिरहेको छ। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अब यो धमाधम रूपमा चलिरहेको छ र भरतपुर महानगरपालिकाले प्रमुख जिम्मेवारी लिँदै यहाँ अब कार्यको लागि ठेक्का गरिसकेपछि त्यसै ठेक्का अनुरूप नै अब हिमालयन कालिचोक बिबिआरजेबीले धमाधम कामहरू गरिरहेको छ र यही गतिमा काम गर्दै गएमा समयमा नै अब यो रङ्गशाला निर्माण हुनेछ भन्ने सबैले विश्वास पनि लिएका छन्। र तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले पनि पक्कै पनि अब चाहिँ रङ्गशाला बन्नेछ भन्ने तपाईँहरूले पनि आस गरिरहनु भएको छ होला र त्यही अनुरूप नै कार्यहरू पनि अगाडि बढिरहेको छ र यसरी ढलानको कार्यहरू पनि लगातार रूपमा चलिरहेको अवस्थामा रहेको छ र कामहरू द्रुत गतिमा अहिले भइरहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको। र हामीले तपाईँहरूलाई अपडेटहरू पनि गराइरहेका छौँ, रङ्गशालाको काम के कसरी अगाडि बढिरहेको छ र कहाँ कहाँसम्म यसको कामहरू भइरहेको छ भनेर तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। सरकारले अब आफूले बनाउने भनेर जिम्मा लिइसकेपछि यो गौरवको आयोजनाको रूपमा पनि नेपाल सरकारले यो रङ्गशालालाई राखेको छ र प्रदेश सरकार, स्थानीय तह र केन्द्र सरकारले पनि यो रङ्गशाला निर्माणको लागि पहल कदमी गरिरहेका थिए र आर्थिक सहयोग पनि गरिरहेका छन् र यही अनुरूप नै अब यो रङ्गशाला बन्ने कामहरू चाहिँ अगाडि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पनि धमाधम रूपमा अगाडि बढिरहेको छ र ढलानको कामसम्म आइपुगेको छ। पहिला झाडीदेखि लिएर झाडी भइसकेको थियो, जहाँ तहीँ झार पलाएको थियो, रडहरू खिया लागेर गइसकेको थियो, त्यस्तो अवस्थाबाट अहिले रङ्गशाला निर्माणको कामहरू अगाडि बढिसकेको छ र यतिसम्म कामहरू अहिले भइसकेको छ। तपाईँले के लाग्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अब समयमा नै बन्छ या बन्दैन, तपाईँको विचार के छ तल कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू तपाईँहरूलाई यो च्यानलमा हामी प्रस्तुत गर्दै जानेछौँ।